ल हामी कहाँ जाँदैछौँ अरे हटियासम्मको यात्रा सानो पोखरा कान्तिलोक पथमा छौँ। कान्तिलोकमा सुरु भयो होइन I see her boots at the corner cafe. Notebook boots at the corner cafe. She's chasing skies I've never met. राधाकृष्ण मन्दिर हुँदै Chasing skies There's something in the way she keeps pulling at my chain. You carry the sun in your stride, leaving behind what I hold inside. आउँदैन भने I don't ask your name today, I may never get the chance to walk beside you again. टाढा अब हामी लाग्दैछ चौडातर्फ। एउटातर्फ Walk beside you. पेट्रोल पम्प युरेनी पेट्रोल पम्प है यो चाहिँ चौगडा बजार She मान्छे hums a कतिले यतिकै tune गरिरहेको I've never heard, चौगडा बजार languages I can't speak. चौडा She बजारबाट writes down cities दायाँ on लाग्छौँ। languages I दायाँ can't होइन तर यो कान्तिलोक बस्नु बाटो त बन्द रहेछ ग्यारे सर हेर्नु त बन्द भनेर काठमाडौँ जाने बाटो बन्द रहेछ यहाँबाट काठमाडौँ पनि गयो भने हामी चाहिँ दाहिनेतर्फ लाग्छौँ बिचमा मकनपुर गढी पनि छ। As time rolls on अब like हामी दायाँतर्फ लाग्यौँ, हटियातर्फ लाग्यौँ हामी। soon she won't be here. यताबाट पनि काठमाडौँ पुगेको यताबाट त उता तराफ लाग्यो भूत त्यो मदन भण्डारी Carry the sun मार्ग हुन्छ यसलाई चाहिँ कोही leaving behind in your stride what I hold inside. If I don't ask your name today, I may never भेट हुन्छ हेर एकचोटि to walk beside you. Maybe next year. यसलाई के मदन भण्डारी लुप मार्ग भन्छ। मदन भण्डारी लो मार्ग हुन्छ यहाँबाट दाहिने दायाँतर्फ एउटैतर्फ लाग्यो I'll see you turn गली बजार and I'll be brave. रङ्गशाला चौक आइपुग्यो। दायाँपट्टि कमाने पुग्छ, बायाँपट्टि हटिया पुग्छ होइन त? हो सर हो त्यो रङ्गशाला डोल्ले स्टेडियम यो चाहिँ एकदम राम्रो अहिले भर्खर हालसालै एकदम निर्मित भएको होइन? दुईवटा रहेछ क्या अरे यतापट्टि अहिले एउटा नयाँ छ कि सर, अस्ति हेर्न गएको थिएँ, एउटा क्रिकेट स्टेडियम पनि छ। यतापट्टि पछाडिको रहेछ यो अगाडि चाहिँ फुटबल स्टेडियम जस्तो लाग्यो क्रिकेट पनि छ, अस्ति म गएको थिएँ। If I don't take that step today, afraid of you त्यो त हामी चाहिँ एकजना साथीको पर्खाइमा होइन त ल and I'll never see your smile. जनपुर सिलगढी साथीको पर्खाइमा बसिरहेको ल हेलो त्यो चाहिँ हटिया। अब यताबाट चिसो पानी हो हटिया होइन चिसो पानी धरान जाने बाटो यही हो। अँ, धरान पुग्छ। पूर्वी धरानसम्म ल अँ, यो बाटो चाहिँ कन्टिन्युस गयो भने जान्छ जान्छ। अहिले त पुग्दैन कि जाने हो सर? के छ होइन विचार? नजाउँ हँ? टाढा छ सर नजाउँ टाढा त टाढै छ। फ्याक्ट्री चाहिँ शिवम होइन सर? हो शिवम त्यो शिवम हो सर ल ल यहाँबाट चाहिँ के छ हामी मास्तिर लाग्ने हो। मास्तिर लाग्ने नजिकै रहेछ त है। धेरै टाढा छैन हटिया चोक केमा? त्यो गाविस चोकबाट त्यो गाविस चोक हुन्छ यता तलतिर शिवमपट्टि जाने टक्क साइड लाइट मारेर यहाँबाट यहाँ हुँदै शिवम तलतिर जाने यताबाट चाहिँ हामी
अनि मासतिर दाहिनेतर्फ लाग्छ कालो लाग्छ होइन सर राधे राधे भवन छ त्यहाँ इस्कोन जस्तै इस्कोन चाहिँ ल के एक हलको मेला हाँसेर केटाहरू भन्छन् के हो यस्तो एक हलको मेलो भनेको के होला साथीहरू ल भनिदिनु होला तपाईँहरूले कमेन्ट गर्नु होला के मन्दिर छ र यो राधाकृष्ण मन्दिर रे चाहिँ हाम्रो राजकुमार सरको भाकल रहेकोले गर्न आएका समाजको व्रत बस्नु भएको कारणले भेटिहालोस् के भाकल गर्दै भाकल बुझाउन आएको सर कस्तो कस्तो चाहिँ केटी भेटियो हुन्थ्यो होला त सर ल यसो थोरै बयान पनि गरिदिनु होला नि वृत्तान्त त्यो चाहिँ बयान गर्न सकिँदैन सर त्यो चाहिँ अहिले हामीले भन्न सकिँदैन हात खुट्टा भएको नाकमुख भएको केही भएको अनि अनि छौ के 32 गुणले 32 त उयो 28 भेट्यो 28 गुण भेटे नि हुन्छ भन्ने कुरा आयो जस उहाँ चाहिँ पारिवारिक मान्छे हुनुहुन्छ त्यही कारणले गर्दाखेरि हामी यहाँ त्यो भएरको सबभन्दा अग्रज होइन त उहाँ ल ल हामी चाहिँ कृष्ण राधा कृष्ण मन्दिर दामी बनाएर होइन ल सुन्दर रमणीय दृश्यको साथमा केटाहरू यति चाहिँ हेलो हेलो राजकुमारजी के छ खबर हेलो एकदम बिजो छ बेरोजगारी सङ्घको अध्यक्ष राजकुमार सर हुनुहुन्छ ल देवराजी के भन्नुहुन्छ हजुर यसको बारेमा होइन यसको बारेमा चाहिँ केही भनिदिनु न अब यसको बारेमा के भन्ने सर अब यो मन्दिर स्थापना भएको हालसालै हो त्यही 5-7 वर्ष भयो हजुर त्यति धेरै भएको होइन यस तर एकचोटि मान्छेलाई कमै थाहा छ यो कमै थाहा छ जस यहाँ पनि एउटा पर्यटक रमणीय ठाउँ छ आउनु होला घुम्न सबैजना मलाई यस्तो राम्रो ल एकचोटि खिचिदिनुहोस् त उहाँको इन्टरभ्यू ल चाहिँ कृष्ण ठ्याक्क बन्दै रहेछ होइन यस्तो यस्तै भन्नु न मोटिभेसन दिनु त कता हो हेलो युट्युबर राजकुमार सर यार के छ मेरो ल युट्युब सब्स्क्राइब गर्नु भएको छैन एकदम मैले त गरे हैन सर थ्याट्टरी खाल्ला यो को चिनेको छैन मैले किन सब्स्क्राइब गर्नु ल कृष्णको यति राम्रो मूर्ति अगाडिबाट पनि हेर्नु होला कृष्णजीले ल हामी चाहिँ आज यहाँ कृष्ण मन्दिर जुन कति 50 फिट अल्को कि कति भने होला चाहिँ होइन 50 फिट कि 100 फिट कति पहिला त्यहाँ पढेर चाहिँ अधिकारी भनौँ न 50 फिटै भने 50 फिट कि 100 फिट अल्को कृष्ण मन्दिर चाहिँ हामी घुम्न आएको छौँ राजकुमारजी म हाम्रो साथी देवराजजी यो चाहिँ छोटो मिठो भ्रमण चाहिँ हामी आएका छौँ होइन यो चाहिँ यो घुम्नको लागि रमाइलो ठाउँ छ तपाईँहरू पनि आउन सक्नुहुन्छ इच्छा लाग्दाखेरि यो कहाँबाट कसरी आउने भन्ने चाहिँ हामीले यो भिडियोमा सुरुदेखि हालेका छौँ त्यो भिडियो हेरेर तपाईँहरू आउन सक्नुहुन्छ अनि के छ अब राजकुमार हामी हेटौँडादेखिबाट चाहिँ लगभग 8 उहाँलाई चाहिँ मा चाहिँ यहाँ आउन सकिन्छ 8 होइन 11-12 किलोमिटर 8 किलोमिटर 7 किलोमिटर रङ्गशालै हो 7 भने त्यही अब मिलाएर 12-13 15 किलोमिटर भनौँ 15 छैन फेरि 12 होला 11-12 किलोमिटर आसपास छ उहाँलाई चाहिँ हामीले बिच बाटोबाट कलेक्सन पिकअप गराएर लिएर आएको हौँ देवराज एकदम राम्रो छ घुम्न आउनु होला इन्जोय गर्नु होला पिकनिकको लागि पनि एकदम पिकनिकको लागि पनि राम्रो यहाँ माथि पनि स्पोर्ट छ माथि पिकनिकको लागि निर्माणाधीन अवस्थामा छ ल अब हामी चाहिँ लाग्दैछौँ अब यो छोटो मिठो टुर हेरेर प्रतिक्रिया दिनु होला लाइक सेयर सब्सक्राइब एन्ड कमेन्ट सहित प्रतिक्रिया गर्नु होला ल बाई बाई